मुखबाट भगवानको नाम उच्चारण भइरहोस्। हातबाट हामीले गर्नुपर्ने कामलाई गरिरह्यो भने हाम्रो जीवन त्यसै पनि सार्थक हुनेछ र ईश्वरको कृपा, भगवानको करुणा हामीलाई प्राप्त हुनेछ र हामीले भगवानको परम पदवीलाई प्राप्त गर्नेछौँ, भगवानको पार्षद बन्न पाउनेछौँ। हामीलाई मिलेको एउटा देह छ, हामीलाई मिलेको यो मनुष्य देह, जन्मिँदाखेरि पनि हामीले धेरै कष्टलाई झेलेर यहाँ आयौँ। परोपकारको लागि हामीले कार्य गर्नुपर्छ। परोपकार गरियो भने परोपकार भन्दा ठुलो अर्को धर्म छैन भनिन्छ। परोपकारकै लागि साधु सन्तको यस लोकमा जन्म हुने गर्दछ। परोपकारकै लागि सच्चा व्यक्तिहरू यस लोकमा आउने गर्दछन्। परोपकारकै लागि यो दुनियाँ चलिरहेको हुन्छ। कोही मात्रामा परोपकार गर्ने व्यक्ति छ र न त यो संसार संयमित रूपले चलिरहेको छ। परोपकाराय फलन्ति वृक्ष, परोपकाराय वहन्ति नद्या। ध्यान दिनुहोस्, परोपकारकै लागि वृक्षहरूले फल दिइरहेका हुन्छन्। वृक्षले फल दिन्छन्, अपि फल आफै भक्षण गर्दैनन् उनीहरूले। फल हाम्रो लागि दिएका हुन् ती वृक्षले, आफूले खाइदिँदैनन् फल। किन दिए हाम्रो लागि? परोपकार गरिरहेका छन् उनीहरूले। हामीले त्यो वृक्षलाई ढुङ्गा हान्छौँ, तर ढुङ्गाको बदलामा त्यो वृक्षले हामीलाई फल दिन्छ। यसको मतलब के हो? आफूले दुःख कष्ट सहेर पनि अरूलाई सुख प्रदान गर्न खोज्ने जुन भावना छ त्यो एउटा जड वृक्षमा देख्न पाइयो। तर चैतन्यशील जुन प्राणी छ त्यो चैतन्यशील प्राणी किन त्यस्तो भइरहेको छैन? आफ्नो हानि नपारी भए पनि अरूको उद्धार त गर्नुपर्ने हो नि। त्यो वृक्षले जुन प्रकारबाट सज्जन दिइरहेको हुन्छ फल, परोपकारको लागि दिएको हुन्छ, उसले केही चिजको आशा राखेको हुँदैन। त्यस्तै प्रकारले बहन्ती नद्या, नदीहरू जुन बगेका हुन्छन् त्यो पनि परोपकारकै लागि बगेका हुन्, अर्काकै उपकारको लागि बगेका हुन्। व्यक्तिले ठुलो हुँ मै मान्ने हुँ, मै गुन्ने हुँ सबैभन्दा, म जस्तो ठुलो कोही छैन भनेर नभने पनि हुन्छ। एक दिन सज्जन समुद्रले कुवालाई एकदमै तल बनाउँदै भनेछ, तेरो के औकात छ र? म बराबरको, म एउटा समुद्र हुँ, म ठुलो हुँ, त त सानो छस्। कुवाले जवाफ दियो, सज्जन तिमी ठुलो छौ त्यो मान्छु, म ठुलो छौ त्यही कारण माथिबाट तलतिर बगिरहेको हुन्छौ। म सानो छु तलबाट माथितर्फ आउँछु। तिमी ठुलो भएको कारणले तिमी प्यासीको छेउमा जान्छौ, तर म सानो छु, प्यासी मेरो छेउमा आउने गर्छ। र यति मात्रै होइन, तिमी ठुलो छौ माथिबाट तलको तर्फ घुम्छौ, त्यस कारणले गर्दा तिमी नुनिलो भयौ। म तलबाट माथिको तर्फ आएको हुँ, त्यस कारणले गर्दा म मिठो छु। ठुलोको कुरो नगरौँ, अहम भावना नगरौँ। नदी संसारमा, यो संसारमा ठुलो कोही पनि छैन। कसले कसलाई ठुलो मान्ने सज्जन? कसले कसलाई ठुलो भन्ने? संसारमा सबै बराबर छ। ईश्वरको हामी अंश हौँ। ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुखराशि भनेर वर्णन गरिएको छ। ईश्वरका अंश हौँ हामी। ईश्वरको चिन्तन गर्नको लागि हामी आएका हौँ। हामीले कहिल्यै कसैलाई ठुलो, कहिल्यै कसैलाई सानो, कहिल्यै कसैलाई हियाउने काम गर्नु हुँदैन। हामी त परोपकारको लागि जन्मेका हौँ। जुन प्रकारबाट नदी बगिरहेका हुन्छन्, परोपकाराय दुहन्ति गाव, परोपकारकै लागि गाईले दुध दिइरहेको हुन्छ। आफ्नो बच्चालाई त एउटा माध्यम मात्रै बनायो। बच्चालाई माध्यम बनाएर हामी सबैलाई पालन पोषण गर्नको लागि गाईको विशेष भूमिका हुन्छ। गौ माताले पनि परोपकार गरिरहेकी हुन्छन्। यसै कारणले यो हाम्रो जुन शरीर छ, यो जुन देह छ, यो देहलाई हामीले ईश्वरमा समर्पण र ईश्वरमा समर्पित गर्नु छ भने परोपकारार्थमिदं शरीरम, यो शरीर पनि हाम्रो परोपकारको लागि हो। यो शरीर पनि हामीले ईश्वरलाई प्राप्त गर्नको लागि हो। यो मुख हो, बाणी हामीले ईश्वरको भजन गर्नको लागि मिलेको हो। परोपकारको लागि मिलेको देहद्वारा हामीले कसैलाई चोट, कसैलाई पीडा, कसैलाई दुःख पहुँचाउनु हाम्रो दुर्भाग्य हुनेछ।
बोलो बालकृष्ण भगवानको। परोपकारको लागि मिलेको जुन देह छ यसबाट परोपकारै गरौँ, त्यही राम्रो हुनेछ। नराम्रो कार्य गर्नेवालाको नाम दुनियाँमा छैन सज्जन। जसले राम्रो काम गरे उनीहरूको कीर्ति रहिरह्यो। व्यक्तिले मर्नु त निश्चित छ, मर्नमा उसलाई कसैले पनि टाल्न सक्दैन, मृत्यु कसैले पनि रोक्न सक्दैन। हजुरहरू सबैले भागवतमा कथा सुनिरहनु भएको छ। अश्वत्थामाले मृत्यु मागेको थिए सज्जन। अश्वत्थामाको जब बेइज्जती भयो, बेइज्जती भइसकेपछि गोविन्दलाई भने भगवान मलाई मृत्यु दिनुहोस्, म मर्न चाहन्छु। अब यस्तो बेइज्जती शिरमा बोकेर म घुम्न चाहन्न भनेर अश्वत्थामाले भन्दा भगवानले भन्नुभयो तिमी त अमर रहनेछौ अश्वत्थामा भनिदिनु भयो। मृत्यु मागेर पाइँदैन। उसले दुःख, उसले बेइज्जतलाई सहँदै भए पनि, शिर झुकाएरै भए पनि, शिर झुकेको झुकै मन दुखेको दुखै हिँड्नु मैले पर्यो चाँदनी रातमा। शिर झुकाएर मन दुखाएर भए पनि अश्वत्थामाले बाँच्नु परिरहेको छ। मृत्यु मागेर पाइँदैन, जीवन मागेर पाइँदैन। यो त ईश्वरको वरदान हो। ईश्वरले कति हामीलाई वरदान दिनुभएको छ, त्यही हामीले भोग गर्ने हो। हाम्रो भविष्यमा हामीले कस्तो खालको कर्म गर्छौँ, भूतमा हामीले कस्तो खालको कर्म गरेका छौँ, त्यसलाई हेरेर हामीलाई भगवानले यो लोकमा जन्म दिने हो। ती भगवानले जन्म दिएको छ, हामीले ती ईश्वरलाई धन्यवाद दिनुपर्छ। र हाम्रो जुन कर्तव्य छ त्यो कर्तव्यबाट हामी कहिल्यै पनि च्युत भएर तल झर्नु हुँदैन। हामीलाई त भगवानले दिएको यही देह हो। हामीले राम्रो कार्य यही देहले गर्छौँ र हामीले देवतुल्य बन्न सक्छौँ। र यही देहले हामीले नराम्रो कार्य गर्छौँ र हामी प्रेत बनेर जिन्दगीभरि भट्किरहनुपर्छ। भने हामीलाई जुन शरीर मिलेको छ यसबाट त हामीले ईश्वरलाई प्राप्त गर्नको लागि, भगवानलाई प्राप्त गर्नको लागि सरल देह भएको कारणले के गर्दा हामीले ईश्वरको दर्शन प्राप्त गर्छौँ त्यस्तो खालको कर्म हामीलाई गर्न जरुरी छ। परोपकारार्थमिदं शरीरम। यो शरीर त परोपकारको लागि हो। यो शरीर त अरूको हित चिताउनको लागि हो। यो शरीर त हामीले पूर्वज पितृहरूलाई धन्यवाद दिनको लागि हो। पितृहरूलाई धन्यवाद हामीले तर्पण, श्राद्ध, ब्राह्मण भोजन आदि गराएर दिन सक्छौँ। पितृहरू खुसी हुन्छन् सज्जन। पितृहरूले जब आशीर्वाद दिँदैनन् तब घरमा पितृदोष हुन्छ। पितृदोष घरमा भयो भनेदेखि घरमा न सम्पत्ति आउँछ न धन आउँछ। सन्तान सन्तति लुला लङ्गडा हुन्छन्, गर्भ खाली रहन्छ, सन्तान जन्मदैन त्यो घरमा। पितृहरूले कसैलाई पनि नसरापुन् सज्जन। यो गरुड पुराण विशेष गरेर हामी अब भोलिबाट श्रवण गर्नेछौँ। आज पनि हामी चर्चा त गर्दैछौँ तर आज भूमिकै छ विशेष गरेर। भोलिबाट 8 दिन अरू पनि बाँकी छन् र हाम्रो जुन यो शरीर छ यो शरीरबाट यो गरुड पुराण हजुरहरू जहाँ जहाँ बसेर श्रवण गर्दै हुनुहुन्छ हजुरहरूले हात जोडेर आफ्नो पितृहरूलाई स्मरण गर्नुहोला। हामीले हजुरको मृत्यु हुँदा गर्न सकेनौँ, गरुड पुराण सुन्न सकेनौँ किनकि त्यति बेला अनेकौँ प्रकारका विघ्न बाधाहरू आउँछन्। तर पितृहरूलाई विशेष श्रद्धाञ्जली दिने ग्रन्थ भनेको यो गरुड पुराण हो र यो गरुड पुराण श्रवण गरेर हामीले ती पितृहरूलाई स्मरण गरौँ। र हे पितृ हो, अबसम्म हाम्रो गल्ती भएको भए तापनि अब हजुरहरूको आशीर्वाद हाम्रा सन्तान र सन्ततिमा प्राप्त होस् भनेर पितृलाई प्रणाम गरौँ। ती पितृहरूले चाहे भने, ती पितृहरूले दिन चाहे भने अनेक आशीर्वाद कृपा दिन सक्छन्। ती पितृहरू रुष्ट भए भने हाम्रो जीवन सफल हुनै सक्दैन। ईश्वरहरूको भगवानहरूबाट माफ मिल्न सक्छ सज्जन, तर पितृहरूले माफ कहिल्यै पनि गर्दैनन्। उनीहरूलाई वचन शुद्ध चाहिन्छ, उनीहरूको लागि शुद्ध वचन मिलाउनु पर्छ। हर कार्य गर्दाखेरि ईश्वरको पूजा, भगवानको पूजामा त बरु केही त्रुटि भए क्षमा याचना हुन सक्छ, तर पितृहरूले कदापि क्षमा दिनेवाला छैनन्। त्यस कारणले गर्दाखेरि पनि हामीले पितृहरूको अर्चना, पितृहरूको नाममा ब्राह्मण भोजन, त्यही हामीले तिथिको दिन
गराउनुपर्छ। यदि सकिन्छ भने हामीले 1 वर्षसम्म गराउनुपर्छ भनेको छ। यदि 1 वर्षसम्म सकिँदैन भने पनि हामीले 1 पक्षमा पहिलो तिथिमा गराउनुपर्छ र 12 महिनामा 12वटा मृत्यु भएको तिथिमा हामीले भोजन गरायौँ भने हामीलाई पितृहरूको आशीर्वाद मिल्नेछ। यहाँनिर यस्तो पनि वर्णन आउँछ, यो त रह्यो मरेपछिको कार्य, तर जिउँदो हुँदा पनि हामीले याद गर्नुपर्छ, उनीहरूलाई सम्झना गर्नुपर्छ, सम्झिरहनुपर्छ। एउटा भनिएको छ, थोरै सुन्नुहोस्, जिउँदो हुँदा चाहिँ हामीले वास्ता गरेनौँ र मरेपछि मात्रै तर्पण पिण्ड दिउँ भने त्यसको पनि कुनै फल प्राप्त हुँदैन। जिउँदोमा पनि उति नै जरुरी छ र मरेपछि पनि उति नै जरुरी छ। भनिएको छ, सुन्नुहोला, जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले, जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले, मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्, मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। बाँचुन्जेल एक वचन बोलेनन्, मरेपछि भागवत सुनाउँछन्। बाँचुन्जेल एक वचन बोलेनन्, मरेपछि भागवत सुनाउँछन्। बाँचुन्जेल एउटा कपडा सोध्दै नसोध्नेले, बाँचुन्जेल एउटा कपडा सोध्दै नसोध्नेले, मरेपछि सैयादानमा लाखौँ लुटाउँछन्, मरेपछि सैयादानमा लाखौँ लुटाउँछन्। बाँचुन्जेल एक वचन बोलेनन्, मरेपछि भागवत सुनाउँछन्। बाँचुन्जेल सुक्खा रोटी पानी नसोध्नेले, मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। बाँचुन्जेल सुक्खा रोटी पानी नसोध्नेले, मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। बाँचुन्जेल एक वचन बोलेनन्, मरेपछि भागवत सुनाउँछन्। बाँच्दाखेरि पनि जीवित हाम्रो माता पिताहरूको सेवा पनि त्यत्तिकै जरुरी छ हामीलाई। मर्दाखेरि गर्ने कर्तव्य अलग हो, तर जीवितमा ती माता पिताहरू रुए र ती माता पिताहरूले श्राप दिए भनेदेखि पनि हाम्रो घरमा कहिल्यै सुख शान्ति आउँदैन। ती माता पिताहरूको आँसु जुन घरमा झरेको छ त्यो घरमा कहिल्यै पनि हाँसो आउन सक्दैन सज्जन। कुनै न कुनै माध्यमले त्यो घर दुखी नै रहन्छ। त्यसकारणले वृद्ध भएका माता पिताहरू, कुनै पनि माता पिताहरूको आँखाबाट आँसु सकेसम्म आफ्नो घरमा कहिल्यै नझरोस्। यदि माता पिताहरूको मुखमा, आफ्ना वृद्ध अग्रजहरूको मुखमा, मुहारमा हाँसो छ भने त्यो घर सधैँ हँसिलो रहन्छ भनेर वर्णन गरिएको छ। त्यति जीवित हुन्जेलसम्म हामीले माता पिता खुसी देख्यौँ र अन्तिममा मृत्यु पश्चात पनि यदि हामीले ती माता र पिताको लागि तर्पण, श्राद्ध र ब्राह्मण भोजन आदि इत्यादि गरायौँ भनेदेखि हामीलाई त्यसको जुन पुण्य मिल्छ त्यो पुण्य त हे गरुड मैले कहाँसम्म वर्णन गरौँ कि उसको घरमा कहिल्यै दुःखको त नाम पनि हुँदैन र उसको घरमा सधैँ पितृहरूको कृपा आशीर्वाद बनिरहन्छ। तर श्रद्धाले गर्नुपर्छ सज्जन यी कुराहरू। श्रद्धा हुनुपर्छ। श्रद्धावान लभते ज्ञानम। श्रद्धाले नै यो विश्व चलेको छ। हर जीवमा श्रद्धा होस्। हामीले कर्म गरिरहेका छौँ, श्रद्धा हाम्रो भइदिएन, हामीले जबरजस्ती गरे जस्तो गऱ्यौँ त्यसको फल मिल्दैन। हामीले जबरजस्ती यदि कसैलाई ढोग्यौँ भने त्यसको फल 10,000 वर्ष पछाडि मिल्छ। यदि हामीलाई मनमा लाग्यो यसलाई नमस्कार गर्नुपर्छ, गरौँ न त भनेर यसो मनमा अलिअलि लाग्दै भरमा गऱ्यौँ भनेदेखि 1 वर्षपछि फल मिल्छ। तर हामीले व्यक्तिलाई देख्ने बित्तिकै हाम्रो शिर झुक्छ र यो व्यक्तिमा ईश्वरको वास छ भन्ने हाम्रो मनमा आउँछ भने त्यसको फल 1 महिनामा मिल्छ भनेर बताइएको छ। त्यस कारणले गर्दा पनि हामीले कसरी हुन्छ
ती पितृहरूलाई प्रसन्न बनाउनको लागि, पितृहरूलाई खुसी तुल्याउनको लागि हामीले पितृका लागि, पितृका निमित्त ब्राह्मण भोजन आदि आफ्नै ठाउँमा आफ्नै घरमा ब्राह्मणलाई बोलाएर, यदि मैले भनिरहेको छु प्रश्न उठ्छ कि काहीँ ब्राह्मण हुनुहुन्न, हाम्रो तिथिको दिन त्यत्तिकै निस्किन्छ, ती ब्राह्मणलाई खुवाउने चिज चाहिँ अरू कसलाई खुवाउँदाखेरि त्यो लाभ प्राप्त हुन्छ त भन्दा अघि पनि वर्णन गरियो, भान्जालाई या नातिलाई या ज्वाइँ आदिलाई भोजन गराइयो भने पनि ब्राह्मणलाई भोजन गराए बराबरको पुण्य मिल्नेछ। त्यसमा कुनै पनि सन्देह छैन। गरुड भनेर भगवान नारायणले स्वयं गरुडलाई बताउनुभयो। यसको पुण्यको बारेमा धेरै वर्णन गरिएको छ। अगाडि वर्णन आउँछ कसको दुर्गति हुन्छ र कसको सद्गति हुन्छ यो पनि बताइदिनुहोस् भनेर भन्दा भगवान भन्नुहुन्छ सेते शयशयानेन पुरा कर्म यथावृतम् उपतिष्ठति तिष्ठन्तं गच्छन्ताम् अनुगच्छति। हामीले कस्तो कर्म गर्नुपर्छ, कस्तो गर्नु हुँदैन भनेर गरुडले प्रश्न गरे। नारायण भगवानले विस्तारपूर्वक वर्णन गर्दै भन्नुहुन्छ हामीले गर्ने कर्म सत्कर्म हो। हामीले गर्नुपर्ने कर्म भाव, निष्ठा र श्रद्धाले पितृमा समर्पण हुने हो। आजकल त्यो भावना छैन सज्जन। आजभोलि पितृहरूको निमित्त कार्य गरिन्छ भने पनि भोलिबाट हाम्रो यो विशेष कुराहरू चर्चा हुनेछ गरुड पुराणको। ध्यान दिएर श्रवण गर्नुहोला। सबैले टिभीलाई खुल्ला राखिदिनु होला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ विशेष कथाहरू भोलिबाट हाम्रो शुभारम्भ हुनेछन्। हाम्रो जीवनमा एउटा अमूल परिवर्तन ल्याउनेवाला ग्रन्थ हो यो गरुड पुराण भनेको। परिवर्तन ल्याउँछ यसले। 100 कुरा भन्दाखेरि 5-10 वटा कुरा त हामीले जीवनमा निश्चित गर्छौँ। हामीले गरिरहेका नराम्रा कार्यहरूलाई हामीले गर्नुहुने रहेन रहेछ भनेर हामीलाई डर लाग्छ। हामी पछुताउँछौँ र ती कार्यको हामी प्रायश्चित्त गर्छौँ। त्यो प्रायश्चित्त गराउने ग्रन्थ हो गरुड पुराण। त यो पुराण श्रवण गर्नै पर्ने पुराण हो। तसर्थ भगवान नारायणले गरुडलाई भन्नुहुन्छ जसरी हुन्छ यति हो परोपकारायमिदं शरीरम। परोपकारको लागि बनेको शरीरले कसैको अहित नचिताओस्, सबैको हित होस्, सबैको कल्याण होस् भन्ने जसले चाहन्छ उसको नै यो संसारमा कीर्ति हुन्छ, उसको नै यो संसारमा नाम हुन्छ र यो संसारमा मात्रै नभएर मृत्युपछि पनि उसले भगवानको पावन धाममा बास पाउनेछ। जसले सत्कर्मलाई अगाडि बढाइरहेको हुन्छ, जसले अरूको हित चिताइरहेको हुन्छ, जसले जुनसुकै अवस्थामा पनि भगवानलाई भजिरहेको हुन्छ, हर प्रकारको कर्म गर्दा ईश्वरलाई साक्षी मानेको हुन्छ, मेरो कार्यलाई देख्नेवाला ईश्वर हुनुहुन्छ भनेर उसले प्रार्थना गर्छ, जसले चाहिँ मेरो हर कार्यको द्रष्टा भगवान हुनुहुन्छ भन्ने गरिरहेको हुन्छ, उसले संसारमा रहन्जेल सुख शान्ति र समृद्धिलाई प्राप्त गर्छ भने अन्तिम समयमा मृत्यु पश्चात उसले यमराजको दूतकोमा होइन भगवानको पार्षदहरू आएर उसलाई लिएर जानेछन् र भगवानको पार्षदहरूले उनको रक्षा गर्नेछन्। उसको जीवन स्वतः धन्य हुन्छ। बोलो नारायण भगवानको। मृत्यु त सुनिश्चित छ। जहाँ जसरी लेखेको छ त्यसरी मृत्यु हुन जरुरी छ। एक दिन भगवान नारदजी महाराजले एउटा जीवलाई देख्नुभएछ। एउटा जीव मुसा हिँड्न नसकेर बसिरहेको रहेछ। याद गर्नु है, एउटा मुसो हिँड्न नसकेर बसिरहेको रहेछ, रुँदै रहेछ। नारदजीले सोध्नुभयो यो त यस्तो दुखी अवस्थामा छ, अप्ठ्यारो परेको होला, सोध्नु पर्यो। सोध्नुभयो किन यसरी बसेको छौ, यसरी निराश भएर बसेको देख्छु। उसले भन्यो म त्यहाँसम्म जान चाहन्छु, त्यहाँ जान सकिरहेको छैन, मलाई त्यहाँ पुर्याइदिनुहोस् न भनेछ। नारदजीले भन्नुभयो ठिक छ म पुर्याइदिन्छु। नारदजीले लिएर जानुभयो, त्यो ठाउँमा लगेर छोडिदिनु भयो। छोडेर नारदजी जब नारायण भएको ठाउँमा जानुभयो र नारायणलाई भन्नुभयो भगवान
त्यस्तो अशक्त जीव छ, त्यसलाई शक्ति किन दिनु भएन हजुरले? शक्ति दिएको भए त्यो हिँड्न सक्थ्यो, त्यसलाई के गर्नुभएको हजुरले यस्तो भनेर नारदले सोद्धा नारदले भन्नुभयो, बाबु किन र के गर्यौ तिमीले? नारदजीले भन्नुभयो, त्यो जुन ठाउँमा थियो त्यो ठाउँमा दुखी देखेर मैले उसले भने बमोजिम ठाउँमा लगेर राखिदिएको छु। नारायणले भन्नुभयो, यो त लेखान्तको खेल हो बाबु, उसको मृत्यु तिमीले जहाँ लग्यौ त्यही ठाउँमा हुने लेखिएको थियो, त्यस कारणले गर्दा तिमीले त्यसलाई त्यहाँ पुर्याइदेऊ, उसको मृत्यु भइसकेको छ, मृत्यु भइसक्यो। संसारको जुन रीत छ, आया हेसो जाएगा राजा रङ्क फकीर कोही सिंहासन चल बसा और कोही बन्दा जन्जार भनिन्छ। आएको वालाले जान सुनिश्चित छ, जन्मिने वालाले मर्नु निश्चित छ, त्यसमा सन्देह छैन। सज्जन मर्नु निश्चित छ, तर मर्नुभन्दा पूर्व आफ्नो जीवनलाई सुधारेर मरो भने फेरि बार बार पटक पटक मर्नु पर्दैन भनिन्छ। एक पटक मरियोस् ती ईश्वरको नाम लिँदै, ती भगवानको चिन्तन गर्दै, ती ईश्वरलाई सम्झँदै एकचोटिको मृत्यु होस् कि पुनः यो संसारमा अब गमनको चक्र सदा सर्वदाको लागि समाप्त होस्। न च पुनरावर्तते, त्यो धाममा गइसकेपछि फेरि यस लोकमा आउनु नपरोस्। हामीले स्वर्गको याचना गरेर, हामीले स्वर्गको स्मरण गरेर धर्म गर्ने होइन, किनभने स्वर्ग त हामीलाई निश्चित मिल्नु छ। अलिकति पनि हामीले राम्रो कर्म गरेका छौँ भने त्यो कर्मको फल प्राप्त गर्नको लागि हामी स्वर्ग त पुग्छौँ। स्वर्ग पुगेर जब हामी आउने बेला हुन्छ फेरि हामीले यही मृत्यु लोकमा आउनुपर्छ। छिडे पुण्य मृत्यु लोकम विसन्ति, पुण्य हाम्रो छिड हुने बित्तिकै हामी पुनः मृत्यु लोकमा आउँछौँ र यहाँको दुःख कष्ट फेरि शुभारम्भ हुन्छ, फेरि सुरु हुन्छ। फेरि त्यही मातृ गर्भमा आयो, मातृको गर्भमा आयो, मातृको गर्भको दुःखलाई सहयो, मातृ गर्भको कष्टलाई सहयो, त्यही क्रमबाट हाम्रो जीवन बिताइरहनु पर्ने हुन्छ। त्यस कारणले त्यो आवागमनको चक्र सदा सर्वदाको लागि नष्ट होस् भन्ने यदि हामी चाहन्छौँ भने मुखबाट सदा सर्वदा भगवानको नाम उच्चारण हुन जरुरी छ। बोलो राधा कृष्ण भगवानको। यो संसारमा कष्ट धेरै प्रकारका छन् सज्जन, धेरै प्रकारका दुःखहरू छन्। सुख त यो संसारमा छँदै छैन, सबै दुःखै दुःखले भरिएको संसार छ। अनि त्यसमध्येमा पनि बुढेसकालको दुःख धेरै ठुलो दुःख हो अरे। वृद्धावस्थाको समय जुन छ आफू बुढो भइन्छ त्यो दुःख ठुलो दुःख हो अरे। सबैभन्दा दुःख पहिले जुन बोल्थे ती मान्छे बोल्न छोड्छन्, केही सोध्थे तिनीहरूले सोध्न छोड्छन्, खाउँ शरीरले पचाउन सक्दैन, बोलौँ सही बोलिँदैन, गाली गरे जस्तो सुन्छन्। मान्छे आए बिमारी भइयो कसैले के भनिदिन्छन्, मन दुख्छ, गरौँ केही सकिँदैन। यो वृद्धावस्थाको दुःख हो। यो वृद्ध भएपछि सबैले दुःख झेल्नै पर्छ, मृत्युको सुनिश्चित छ सज्जन। त्यस कारणले वृद्धावस्था पर्खिने होइन, भगवानको चिन्तन गर्नको लागि गरौँला नि थानको छ बेला भनिन्थ्यो, सधैँ काल के चाट्न पर्खिरहन्थ्यो। अहो आज त रो गले गाँजिएछु, पछुताउँदै मर्नमा पो बसेछु। गरौँला गरौँला भन्दैमा कति कति जन्म बित्यो, जन्म नरको मरौँला भन्ने चाहिँ अझ पनि विचार छैन मनको। मनले नयाँ नयाँ भावनाहरू उब्जाइरहेको हुन्छ, मनले नयाँ नयाँ कल्पनाहरू गरिरहेको हुन्छ। गरौँला गरौँला भन्ने भावना जागिरहेको हुन्छ, तर मरौँला भन्ने भावना कहिल्यै हुँदैन। तर यो संसारमा, जुन संसारमा हामी छौँ, यो संसार होइन, यो एउटा कालरूपी ब्यालको मुख हो। यो कालरूपी ब्यालको मुखमा हामी बसेका छौँ, तर पनि हामीले महसुस गर्दैछौँ कि हामी सुरक्षित छौँ होला। हामी सुरक्षित छँदै छैनौँ। यो कालरूपी ब्यालको मुखमा बसेर हामी सुरक्षित हुनै सक्दैनौँ। आधा देह छ सर्पले निलिएको, त्यो भ्यागुतो तै पनि झिगा निल्दछ सासले खिची खिची आनन्द भोगौँ भनी। आधा देह सर्पले निलेको छ भ्यागुत्ताको, तर भ्यागुत्ताले
मलाई आदि निलेको छ भन्ने सोच्दैन, उसले झिगा खानतर्फ लागिरहेको हुन्छ। त्यस्तै हामीले पनि गरिरहेका छौँ। हाम्रो देह संसारमा छ, हाम्रो देह यो पृथ्वीमा छ जस्तो लाग्छ, तर होइन। हाम्रो यो शरीर काल रूपी ब्याल माने सर्पको मुखमा छ, तर पनि हामी सुरक्षित छौँ भनेर हामीले नराम्रा कर्महरू गर्नबाट पनि डराउँदैनौँ। तर जब त्यो काल रूपी ब्यालले आफ्नो मुखलाई बन्द गरिदिनेछ, त्यति बेला हाम्रो जीवन समाप्त हुनेछ र हामीले जति चाहेर पनि ईश्वरलाई भजौँला, ईश्वरलाई चिन्तन गरौँला भन्दा सक्दैनौँ। त्यस कारणले गर्दा बच्चैदेखि, सानैदेखि भगवानको स्मरण गर्न जरुरी छ, भगवानलाई भज्न जरुरी छ। वृद्धावस्थाको धेरै दुःख छ। एक दिनको कुरो हो, महाभारतमा प्रसङ्ग आउँछ जब पञ्चपाण्डवहरू जुन थिए, ती पञ्चपाण्डवहरूको र कौरवहरूको युद्ध चलो। त्यो युद्ध चलेपछि सारा कौरवहरूको मृत्यु भयो सज्जन। तर दुर्योधन जुन थिए, ती दुर्योधन केही समय बाँचे। अश्वत्थामाले गएर पञ्चपाण्डवका 5 पुत्रका शिरलाई काटेर ल्याइदिए। त्यस पछाडि त्यसलाई सहन गर्न सकेनन्, सहनै सकेनन् उनले। आफ्नो देह उनले त्याग गर्नु परेको थियो। त्यति बेला हामीलाई जल पिण्डदान दिनेवालाको पनि मृत्यु गरायौ तिमीले भनेर देह त त्याग गरे। त्यति बेला धृतराष्ट्रको जुन पत्नी थिइन् गान्धारी, हजुरहरू सबैलाई थाहा छ, ती गान्धारीले विवाहभन्दा पूर्व नै आफ्नो आँखामा पट्टी बाँधेकी थिइन्, भनेकी थिइन् कि मेरो पतिदेवले आँखा देख्नुहुन्न भने म यो संसार हेर्न चाहन्न भनेर उसले आँखामा पट्टी बाँधेकी थिइन्। र जुन युद्ध भएको थियो, त्यो युद्धभरि गान्धारीले पानी पनि पिइनन्। मेरा छोराहरूको हालत के हुने हो भनेर व्रत बसिन् तिनी गान्धारी, म जल पनि पिउँदिन भनेर। तर जब युद्ध सकिएको खबर आयो, युद्ध सकिएको खबर आएपछि माता गान्धारीले थाहा पाउनुभयो कि मेरा सबै छोराहरूको मृत्यु भयो भन्ने सुनेर उहाँले भन्नुभयो, जिउँदो हुन्जेलसम्म त मैले मेरा सन्तान र सन्ततिहरूको अनुहार हेरिन, तर आज अब मरिसके भन्ने बुझेपछि म किन आँखा बन्द गर्ने, किन म व्रत बस्ने, किन मैले जलपान नगर्ने, म अब खान्छु, खानै खान्छु, म आँखा खोल्छु भनेर पट्टी खोलेर माता गान्धारी अगाडि बढ्दै जानुभयो। म छोराहरूलाई देखौँ कि नदेखौँ, म केही खान्छु भनेर जानुभयो। भोक यस्तो चिज हो सज्जन,